टोटल वेलनेस बोन सेटिङ सेन्टर सिलगढी। यदि तपाईहरूलाई ब्याक पेन, नी पेन, सर्भाइकल स्पोन्डलाइटिस, आर्थराइटिस, सायाटिका, फ्रोजन सोल्डर अनि कुनै पनि जोइन्ट पेन छ भने सिलगढीमा पहिलोपल्ट बिना औषधिको उपचार हुनेछ। यो उपचारलाई काइरोप्र्याक्टर ट्रिटमेन्ट या ट्रेडिसनल बोन सेटिङ ट्रिटमेन्ट भनिन्छ। यो उपचार लाभदायक अनि सुरक्षित छ। यदि तपाईहरूलाई यो उपचारबारे केही जानकारी चाहियो भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नु या अपोइन्टमेन्ट बुक गर्नु सक्नुहुन्छ।